सो हेलो हेलोभ्रिवन आज हाम्रो फोर्थ भिडियो छ नाइन्टी सेकेन्ड कन्सेप्टमा र यसमा हामी आज एपिथेलियम अफ एक्सक्रिटरी अर्गन पढ्छौँ सुरुमा चाहिँ किन्नेबाट सुरु, सुरु गर्नुपर्ने तर प्रिभियस भिडियोमा मैले किन्ने नानी फ्रुन्सको दुइटैको एपिथेलियम कुन कुन के के हुन्छ सबै भनिसकेका छु त्यो तिमीहरूले हेर्न सक्छौ त्यहाँबाट अब युरेटर र युरिनरी ब्ल्याडरको कुरा गर्दाखेरि यसमा चाहिँ ट्रान्जिसनल एपिथेलियम हुन्छ जसको चाहिँ साइज चेन्ज हुनसक्छ किन भन्दाखेरि यहाँ चाहिँ जुन युरिन डिपोजिट हुन्छ त्यसको कारणले यसको साइज बढ्ने र घट्ने दुइटै हुनसक्छ र त्यो बेला ट्रान्जिसनल एपिथेलियमले हेल्प गर्छ ओके अब हामी के गर्छौँ युरेथ्रातिर जान्छौँ युरेथ्रामा चाहिँ जा अलिक ट्रिक छ किनभने यो मेल र फिमेल दुइटैमा फरक हुन्छ अलिकति किन भन्दाखेरि फिमेलको चाहिँ अलिकति सजिलो छ किनभने युरेथ्रा अलिक सानो हुन्छ फिमेलमा चाहिँ सो यसको सुरुको पार्ट जुन युरिनरी ब्ल्याडरतिरको पार्ट छ यो चाहिँ तिम्रो जुन नर्मल ट्रान्जिसनल एपिथेलियम नै हुन्छ र त्यसपछिको पार्ट चाहिँ स्टाटिफाइड स्क्वायमर्ज एपिथेलियम हुन्छ ओके सो यो चाहिँ तिमीहरूलाई सजिलो भइहाल्यो तर मेलमा चाहिँ के हुन्छ भन्दाखेरि मेलको चाहिँ तिनवटा पार्ट हुन्छ युरेथ्राको प्रोस्टाटिक पार्ट हुन्छ मेम्ब्रेनस पार्ट हुन्छ र पार पेनाइल पार्ट हुन्छ प्रोस्ट्याटिक पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल यो युरेनरी ब्ल्याडरतिरको पार्टमा चाहिँ ट्रान्जिसनल एपिथेलियम नै हुन्छ बट तर तल आएपछि मेम्ब्रेनस पार्ट हुन्छ यहाँ चाहिँ के हुन्छ त्यो ट्रान्जिसनल एपिथेलियम चाहिँ स्ट्याटिफाइड कोल मनरमा चेन्ज हुन्छ ओके अनि त्यसपछि अझै तल आएपछि मेम्ब्रेनस चाहिँ हेरेर त यति सानो पार्ट छ नि अब हेर त्यसपछि हाम्रो के हुन्छ पिनस सुरु हुन्छ पिनस भित्र पनि त यु के अरे युरेथ्राको पार्ट हुन्छ नि त भित्रबाट युरेथ्रा गहिरा हुन्छ अनि यहाँ गएर खुल्छ सो यो पिनसभित्रको यो पार्टलाई चाहिँ के भन्छ पेनाइल अथवा स्पोन्जी पार्ट हुन्छ जसमा चाहिँ हाम्रो के हुन्छ त स्टाटिफाइड कोलमनर नै हुन्छ जस्तै मेम्रानास जस्तै तर यसमा चाहिँ के हुन्छ प्याच अफ स्युडो स्टाटिफाइड कोलमनर हुन्छ त्यही भएर तिमीहरूले किताबमा स्युडो स्टाटिफाइड कोलमनरको ठाउँमा चाहिँ तिमीहरूले यसको इक्जाम्पल नै देखायो होला पेनाइल पार्ट अफ मेल युरेथ्रा भनेर सो यो चाहिँ युरेथ्रामा यसरी फरक हुन्छ मेल र फिमेलमा ओके So thank you, bye bye.